नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म सुषमा श्रेष्ठ छु। दर्शकवृन्द, मल अभावको विषय अहिले विशेष चासोका साथ हेरिएको छ। हुन त प्रत्येक वर्ष मल अभावका विषय निस्किने गर्छ। धान रोपाइको बेलामा होस्, गहुँ छर्ने बेलामा होस्, जब कृषकलाई मल चाहिन्छ त्यति बेला अभावको स्थिति छ भनेर व्यापक रूपमा आउने गर्छ। यदि बाली लगाउने समयमै मल भएन भने वर्षभरि नै बाली नसप्रिने अवस्था त रहन्छ नै, कृषकको जीवनमा पनि यसले प्रत्यक्ष असर पार्दछ। कृषकको जीवनमा असर परिसकेपछि आम सर्वसाधारण जसले दैनिकी गुजारा गर्नका लागि अन्नपात आवश्यक पर्छ, त्यो अन्नपातको अभाव हुँदाखेरि बाहिरबाट फेरि मगाउनु पर्ने स्थिति रहन्छ। नेपालभित्रै उत्पादन हुने कृषिजन्य उत्पादनहरू पनि उत्पादन नभइसकेपछि बाहिरबाट ल्याउनु पर्ने परिस्थितिले झन् आर्थिक रूपमा पनि देशलाई घाटा पर्ने परिस्थिति हुन्छ। यी समग्र विषयहरू सबैलाई अवगत भएकै विषय हो र पनि प्रत्येक वर्ष मल अभाव छ भन्ने समाचारहरू आउने गर्छन्। वास्तवमा यो किन समाधान हुन नसकेको? कृषकले गुनासो गरेकै छन्। उनीहरू लामो लाइनमा बस्छन्, कालोबजारी बढ्यो, महँगी बढ्यो भन्ने गुनासो पनि सुनिन्छ। सरकारले यस विषयमा काम गरिरहेको भन्दै गर्दा पनि किन प्रभावकारी बन्न सकेको छैन? यिनै विषयलाई इस्यु अफ द डेमा हामी आज समीक्षा गर्ने प्रयासमा छौँ। साथै हाम्रा टिभी जर्नलिस्टहरूसँग पनि उहाँहरू जहाँ रहेर सक्रिय भइरहनु भएको छ त्यहाँको स्थिति के छ, मल अभावका कृषकहरूको गुनासो कस्तो छ, कस्तो किसिमको सरकारी व्यवस्थापन भइरहेको छ मल पुर्याउनका लागि कृषकहरूलाई, यिनै सन्दर्भमा पनि आज हामी केलाउने प्रयास गर्नेछौँ। र आज हामीसँग इस्यु अफ द डेमा मल अभावकै प्रसङ्गमा थप अहिलेको परिस्थिति के छ भन्ने विषयमा चर्चा गर्नका लागि स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय कृषक समूह महासङ्घ नेपालका राष्ट्रिय कार्य समिति अध्यक्ष नवराज बस्नेत। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। मल अभाव यो एउटा के भने सुनिरहेको शब्द भइसक्यो कि एकदमै अभाव हुने अनि त्यो परिस्थितिले आम सर्वसाधारणको जीवनमा सहज नभएर दबाब पर्ने, यो त कुनै नौलो कुरा होइन। जुनसुकै परिस्थितिमा पनि यो मलले चाहिँ सबैभन्दा पहिला प्रत्यक्ष प्रभाव चाहिँ कृषकलाई परेको देखिन्छ। पटक पटक लामो लाइन बस्ने, घन्टौँ कुर्ने, अनि कोटा सिस्टममा बाँड्ने, पाइन्छ होला भनेर आशा गर्ने, अनि त्यो मल लगिसकेपछि तयारी गरेको छ नि त होइन, आफ्नो जमिनमा लगेर मल छर्ने, खेती किसानी गर्ने, त्यो सपना बोकेका कृषकहरूको सपनामा सबै अधुरो बन्ने परिस्थिति छ। यसले प्रत्यक्ष असर कृषकलाई मात्र होइन सबै आम नेपालीलाई नै पर्छ। तपाईहरू त अब एउटा नेतृत्व गरेको है, महासङ्घको एउटा नेतृत्व गरेर बस्नु भएको छ, कृषकहरूकै समस्याहरूलाई बुझिरहनु भएको छ होला। ठ्याक्कै भनिदिनुहोस् न यो भएको चाहिँ के हो? हस्, यहाँको असाध्यै सान्दर्भिक प्रश्न। हामी किसानहरू विशेषतः मललाई किसानको उत्पादनको सामग्री, कृषि उत्पादनको सामग्रीभित्र मल पर्छ, रासायनिक मल। अब सरकारले रासायनिक मलको किसानलाई उपलब्ध गराउने भन्ने हिसाबले नीति निर्माण पनि गरेको छ। वर्षै साल बजेट बढाउने कुरा पनि गरेको छ। अब अघिल्लो वर्षको कुरा गर्ने त्यहाँ 9 अर्ब रकम थियो, त्यसपछि गएर चाहिँ 11 अर्ब रकम व्यवस्था भयो। अहिले नै पनि यो वर्षकै पनि जस्तै 12 अर्ब रकम चाहिँ होइन पहिला चाहिँ मन्त्रीज्यूले छुट्याउनु भयो। त्यसपछि अहिले फेरि प्रतिस्थापन बजेट मार्फत चाहिँ 15 अर्ब रकम होइन रासायनिक मल खरिद गर्ने भएर छुट्याइयो होइन। बजेट यतातिर बढ्दैछ, तर हामी किसान, म किसान भएको नाताले यसो म गाउँघर जाँदाखेरि हेर्छु हाम्रा खेतीयोग्य जमिन हिजो हामीले जहाँ बढी रासायनिक मल प्रयोग गर्ने क्षेत्रहरू थियो, अब ती क्षेत्रहरू पनि घर घडेरी प्लटिङ केले गर्दाखेरि बाँझो चाहिँ होइन त्यस्तो बाँझो बस्ने कुराहरू बढेर गएको छ। र किसानहरूले आफूले उत्पादन गरेको जुन जमिन छ त्योबाट पनि नपोसाइसकेपछि जमिन बाँझो राख्ने पनि कम बढेर गएको छ। यो हामीले किसानको नजरबाट हेर्दाखेरि कृषि रासायनिक मलको चाहिँ मात्रा होइन जुन चाहिँ प्रयोग हुन्छ त्यो घटेर जानु पर्थ्यो, र घटेर गइसकेपछि भनेको मल घटी प्रयोग हुन्छ भने होइन बजेट पनि घट्नु पर्थ्यो होइन। यतातिर चाहिँ बजेट बढै छ। अझै यो 15 अर्बले पनि पुग्दैन, यसलाई चाहिँ 16-17 अर्ब गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ होइन। जस्तो यहाँले बजेटको कुरा उठाउनु भयो, बजेट महत्त्वपूर्ण कुरा हो, त्यो पनि सबैले मानेकै कुरा हो। यहाँ कृषकहरूले हामीलाई सित्तैमा मल देऊ भनेर त भनेका छैनन् नि होइन, परेको बेहोर्छौँ पनि भनेका छन्, मल चाहियो भनेर रोइरहेका छन्। उनीहरू पैसा पनि तिर्न पऱ्यो भने हामी तयार छौँ भनेका छन्। सरकारले के अनुदान दिन्छ त्यो फरक कुरा हो, तर पैसै तिरेर पनि किसानले मल नपाएको स्थिति रासायनिक मल यहाँ सरकारले छुट्याएको बजेटको मात्रै अर्थ रहेन नि त। हजुर, एकदम यहाँकै प्रश्नमा म जाँदै थिएँ होइन, यहाँकोले अलिकति हतार गर्नुभयो। त्यसो भएको हुनाले एकातिर सरकार हामी बजेट व्यवस्था गरेका छौँ, सबै हाम्रो कार्यक्रम छ, किसानलाई हामी मल उपलब्ध गराउँछौँ भनेर चाहिँ नारा दिने। हिजोका दिनहरूमा हाम्रो बाबुबाजेको पालामा रासायनिक मल प्रयोग नगरिकन उत्पादन हुन्थ्यो
हैन मैले म आफै पनि गोठ थलो मलेर हैन वस्तुभाउहरू चाहिँ थलो मलेर मलमूत्र व्यवस्थापन गरेर खेती गरेको कुरालाई त्यहाँबाट आएको उत्पादन खाएर हुर्केको मान्छे अहिले बिस्तारै बिस्तारै सरकारले रासायनिक मल चाहिँ प्रयोग गर्नुपर्छ भनेर किसानलाई बानी लगाउने कुरा गर्यो र चाहिँ बानी पनि बिगार्यो त्यसपछि गएर दिन सकेन। अहिले पछिल्लो प्लेटमा यहाँले म अहिले जोड्दै थिएँ मलको लागि बजेट पर्याप्त भए पनि विदेशमा चाहिँ अब यो मलको चाहिँ रेट मूल्यहरू बढ्यो इत्यादि भन्ने बहानामा मलहरू चाहिँ समयमा नआएको पनि होइन मलहरू चाहिँ त्यो मात्रामा जति ल्याउनु पर्ने हो त्यो मात्रामा खर्च पनि भएको छ मल आएको पनि छ तर जुन सिजनमा चाहिँ किसानलाई जतिखेर मल चाहिन्थ्यो त्यतिखेर चाहिँ सरकारले मल व्यवस्था गर्न सकेको छैन र किसानहरू सधैँ उहाँले यहाँले अहिले भने जस्तै रोइलो गरेर नि सिजनको बेलामा मल नपाएर चाहिँ असारमा चाहिँ धान लगाउने बेला चाहिँ मल हुँदैन त्यसपछि अनि आउँछ चाहिँ भदौ असोजतिर आउँछ अथवा चाहिँ कार्तिक मङ्सिरतिर आउँछ होइन त्यसो हुनाले सिजनमा मल आएको छैन त्यो सिजनमा चाहिँ मल नआइसकेपछि किसानले चाहिँ मल पाएर प्रयोग गर्न सकेको स्थिति छैन। अब यो यसरी हुनुमा चाहिँ अलिकति के भने सरकारले किसानलाई चिनेको अवस्था हैन कृषि पात्रोलाई अवलम्बन गरेको अवस्था होइन। किसानले को कृषि पात्रो भनेको त के अरे कतिखेर बाली लगाउने बेला हुन्छ हैन कतिखेर कुन सिजनमा कुन दिनमा चाहिँ कस्तो खालको मल हैन युरिया मल छ हामीले जस्तै धान बाली लगाउने बेलामा युरिया मल हाल्नु पर्यो त्यसपछि गएर के अरे सुरुमा चाहिँ डिएपी मल हाल्नु पर्यो हैन बाली लगाइसकेपछि त्यसको चाहिँ केही समयपछि 22-24 दिन एक महिनाको हाराहारीमा फेरि चाहिँ के अरे युरिया मल हाल्नु पर्यो हैन त्यसपछि पोटास मलहरू प्रयोग गर्नु त्यसको चाहिँ एउटा क्यालेन्डर हुन्छ नि किसानले प्रयोग गर्ने किसानले क्यालेन्डर को चाहिँ प्रयोग गर्ने कुरा के भने असारमा चाहिँ प्रयोग गर्ने चिज भदौमा गर्छु भनेर हुँदैन तर सरकारको तहमा चाहिँ के भइदियो भने त्यसलाई त्यो क्यालेन्डर अनुसार चाहिँ चिनेर त्यसलाई व्यवस्थापन गर्न सक्छ। क्यालेन्डर किन हेर्नु पर्यो यहाँले पनि त भन्न सक्नुहुन्छ होला नि त मौजदात ल्याएर राख्यो भने त क्यालेन्डर हेर्न आवश्यक भएन जसलाई जतिखेर माग्छ त्यही अनुसारको आपूर्ति गर्ने। यहाँ समस्या यही हो सरकारले मौजात ल्याएर चाहिँ त्यसलाई चाहिँ राख्न सक्ने स्टोर गरेर राख्न सकेको भए त हामीले यो खालको कुरा गर्नुपर्ने स्थिति नै थिएन। सरकारले सम्झिने के भने मल चाहिँ जब त्यो खेतीपाती गर्ने बेला आउँछ त्यसपछि अब किसानलाई मल चाहियो भन्ने हिसाबले बल्ल सम्झना हुन्छ अनि त्यो चाहिँ प्रक्रिया चाहिँ हामी पुरा गर्दैछौँ भन्दा भन्दै त्यो सिजनै जान्छ क्या। त्यसो हुनाले मैले के जोड्नु खोजेँ भने सरकारले अलिकता किसानलाई चिनेर किसानले प्रयोग गर्ने चिज यो हो यति समय उसलाई चाहिँ चाहिन्छ भन्ने हिसाबले चाहिँ व्यवस्थापन गरिदिने र त्यसपछि किसानको लागि चाहिँ फेरि कुन क्षेत्रमा कति मल आवश्यक पर्छ हैन युरिया मल कति आवश्यक पर्छ डिएपी त्यसपछि पोटास कति आवश्यक पर्छ भन्ने तहमा सरकारसँग तथ्याङ्क पनि हुनु पर्यो नि। सरकारले त्यो तथ्याङ्क पनि छैन हैन यति मल चाहिन्छ होला भन्ने अनुमानको भरमा चाहिँ बजेट छुट्याउने र त्यसपछि मल खरिद गर्ने कुराले गर्दाखेरि के हुन्छ भन्दा त्यो मल किसानले चाहिँ पर्याप्त रूपमा पाउँदैन। अर्को कुरा फेरि यहाँनिर के छ भने त्यो जति चाहिँ यो अनुदानकोमा चाहिँ मलहरू ल्याइन्छ नि यो मलहरू चाहिँ अब 10-15% भन्दा बढी चाहिँ अहिले चाहिँ 80वटा भन्दा बढी यो प्लाइवुडका चाहिँ कारखानाहरू छन् नेपालमा। अब यो किसानलाई त्यो अनुदानको मल ल्याएर कृषि व्यवसाय गर्नको लागि उत्पादनमा मात्रै जोड्नको लागि नभइकन त्यही मल हैन त्यहाँ चाहिँ विभिन्न खालका चाहिँ अब प्रक्रियाहरूबाट हैन अब चाहिँ कसरी मिलिमत हुन्छ के हुन्छ आफ्नो प्रक्रियाहरू पुरा गरेर कसरी लान्छन् त्यो चाहिँ प्लाइवुडहरूमा चाहिँ कारखानाहरूले पनि त्यो मल चाहिँ त्यो प्लाइहरू चाहिँ टाँस्नको लागि हैन त्यो केमिकलको रूपमा प्रयोग गर्नको लागि उनीहरूले चाहिँ मा जान्छ भन्ने कुरा पनि आइरहेको छ। हामी त्यसको बारेमा सत्य तथ्य के हो भन्ने कुरा खोज्दैछौँ र अहिले पछिल्लो पिरियडमा चाहिँ सरकारकै तर्फबाट पनि अहिले यो उसमा बोर्डरमा आएर 150-60 चाहिँ क्विन्टल मलहरू त्यहाँ चाहिँ अहिले बिग्रेर एकदम चाहिँ तसनस अवस्थामा बसेको होइन अव्यवस्थित ढङ्गले बसेको स्थिति छ। त्यसलाई कसरी व्यवस्थित गर्ने भन्दा ती मलहरू चाहिँ प्लाइवुडमा चाहिँ को लागि प्रयोग गर्न सकिन्छ भन्ने तहमा सरकार पनि भएको हुनाले साँच्चै नै हिजोका दिनहरूमा पनि त्यो लाइनमा चाहिँ कारोबार त भइरहेको छ भन्ने खालको पुष्टि पनि हुन्छ। त्यस हुनाले मैले यहाँ यतिखेरसम्म जोड्नु खोजेँ यहाँलाई के भने सरकारले किसानको लागि यति समयमा यस्तो खालको मल चाहिन्छ यति चाहिन्छ भन्ने किसिमको डाटाहरू बनाएर होइन वितरण प्रणालीलाई सुधार नगरुन्जेलसम्म यहाँ बजेट जति होस् हैन हामीले जतिसुकै चाहिँ गराउँ हामी चुब लाएर बसेको अवस्था छ। राष्ट्रिय कृषक समूह महासङ्घले 2068 देखि स्थापना जो भयो 2068 देखि नियमित रूपमा वर्षको 2-4 चोटि हाम्रो बढीभन्दा बढी समय यही मलकै विषयमा ओकालत र पैरवी गर्दै जान्छ। मन्त्रीज्यूलाई भेट्दाखेरि मन्त्रीज्यूलाई चाहिँ त्यो बारेमा जानकारी गराउँदा हाम्रो समय बित्छ तर के भने फेरि चाहिँ समस्या जिउका त्यौँ हैन किसानले बाली लाउने बेला मल सरकार परिवर्तन हुने मन्त्रालयमा नयाँ मन्त्री फेरिने यसले यो कामको प्रक्रियामा पनि अवरोध पुर्याएको हुन सक्छ हैन। मन्त्री फेरिएर यो काममा त्यस्तो चाहिँ धेरै असर गर्छ जस्तो लाग्दैन मलाई हैन। हामीलाई चाहिँ हाम्रो अनुभव के छ भने
अब मन्त्रालय चलाउने मन्त्रीले भन्दा पनि सचिवले नै हो हैन, सचिवहरूले हो, कर्मचारीले हो। त्यसो हुनाले विभिन्न किसिमका चाहिँ संरचनाहरू छन् मलको सम्बन्धी हैन, जस्तै साल ट्रेनिङले चाहिँ मलको कारोबार गर्छ, त्यसपछि गएर कृषि सामग्री कम्पनीले चाहिँ मलको कारोबार गर्छ, 70% चाहिँ कृषि सामग्री र 30% चाहिँ यता साल ट्रेनिङले चाहिँ मल आयात गरिरहेको स्थिति छ। त्यो गर्दाखेरि पनि अब त्यहाँ त मन्त्रीको हिसाबले भन्दा पनि उनीहरूको आफ्नो जिम्मेवारी छ नि त, वर्षभरि कति मल चाहिन्छ, कति कुन समयमा चाहिँ टेन्डर हाल्ने हैन, कुन प्रक्रियाबाट ल्याउने हैन, फास्ट ट्र्याकबाट G2G बाट ल्याउने कि अथवा चाहिँ एउटा चाहिँ ग्लोबल टेन्डरबाट ल्याउने हैन, आफ्नो विधि प्रक्रियाहरू छन्, कुन देशबाट ल्याउने हैन, त्यो कुरा त उनीहरूको आफ्नो जिम्मेवारी दायित्वभित्रको कुरा हैन। तर त्यो दायित्व उनीहरूले वहन नगरिकन हैन अब चाहिँ उही चुबो लाएर बस्ने, त्यसपछि गएर उही चलखेलको लागि मात्रै, कमिसनको लागि मात्रै, अनि किसान चाहिँ जतिखेर चाहिँ किसानलाई चाहिँ रोयलो चाहिँ समस्या पर्छ त्यतिखेर जब बुढी अनि बुढी ताती भनेर चाहिँ जब राति अनि बुढी ताती भन्ने एउटा उखान छ नि हाम्रो, त्यो हिसाबले अहिले सरकार चलेको अवस्था छ। कृषि यो विषय त्यसरी चल्दैन, यो गफले चल्ने विषय होइन हैन। मल त कुरा गरेर मल प्राप्त हुने कुरा होइन, त मल त ल्याउनुपर्छ, प्रक्रिया मिलाउनुपर्छ। तपाईले भन्नुभयो रासायनिक मल प्रयोग गर्नुपर्छ भनेर कृषकको बानी सरकारले नै बिगारेको हो भनेर, नत्र भने घर आँगनमै पाइने हैन झारपात गाईवस्तुका मल प्राङ्गारिक मलहरू प्रयोग गरेरै आफ्नो परिवार पाल्नलाई कृषकहरूलाई पुगिराखेको थियो। अब त्यो माटोले प्राङ्गारिक मल चिन्न छोड्यो है। हजुर, अब त्यही भएर नि मैले अलिकति जोड्छु तपाईँलाई हैन। यहाँ चाहिँ कुरा गर्ने हामी राष्ट्रिय कृषक समूह महासङ्घ नेपालले चाहिँ मल राज्यले किसानको बानी बिगार्यो हैन। किसान अब त्यो माटोले रासायनिक मलको त्यो जुन खानेकुरा त माटोलाई पनि चाहियो नि, त्यो माटोलाई खानेकुरा रासायनिक मलबाट प्राप्त हुने क्रमले गर्दाखेरि हाम्रा हिजो बाउबाजेबाट चाहिँ जुन अवलोकन गरेका हाम्रा ज्ञान सिपहरू थियो नि, हामी त्यतिखेरको हाम्रो बाबुबाजेको पालामा चाहिँ मल थिएन, प्राविधिक थिएन, प्रविधि थिएन हैन, अहिले जस्ता विज्ञहरू थिएनन्, अहिले जस्ता हामी कुरा गर्ने सङ्गठन थिएन, बजेट थिएन हैन, अझै धेरै अलिकति लामो समय हेर्ने मन्त्रालय थिएन हैन, विभागदेखि लिएर यी सबै संरचना नहुँदाखेरि हाम्रा बाबुबाजेहरूले चाहिँ के गर्थे भने आफ्ना ज्ञानसिपहरू प्रयोग गरेर प्राङ्गारिक चाहिँ मलहरू बनाएर हालेर हैन, प्राङ्गारिक विषादीहरू बनाएर हालेर उनीहरूले चाहिँ रोकिरहेको व्यवस्थापन गर्दै आफूले चाहिँ उत्पादन गरेर स्वच्छ उत्पादन गर्ने, स्वच्छ खाने, स्वच्छ चाहिँ खाना उपभोक्तासम्म दिएर त्यसपछि हामी धान चामल चाहिँ निर्यातक कार्यालय राखेर योभन्दा 40-45 वर्ष अगाडि कुरा गर्ने हो भने त हाम्रो देशमा धान चामल निर्यातक कार्यालय थियो। त्यो निर्यातक कार्यालय तराईका चाहिँ 8वटा ठाउँमा चाहिँ स्थानहरूमा निर्यातक कार्यालय राखेर हामी त धान चामल त बाहिर निर्यात गर्ने चाहिँ देशमा को हिसाबले चिनिएका मान्छेहरू हो नि। अहिले हामी निर्यात गर्ने त अहिले त कता कता गए हैन। गत वर्षकै कुरा गर्ने हुन्छ, यो वर्षकै आवाकै कुरा गर्नुहुन्छ भने लगभग चाहिँ 47 अर्ब प्लसको हामी चाहिँ बाहिरबाट धान चामल र धान चामल जन्य उत्पादन चाहिँ किनेर खान बाध्य भयौँ। त्यसो भएको हुनाले अब हिजोको र अहिलेको कृषिमा हामीले कुरा गर्दाखेरि त धेरै नै फरक पर्छ हैन। हिजो हामीले कसरी चाहिँ जीविका गरेका रहेछौँ, कसरी हाम्रो बाबुबाजेले चाहिँ हाम्रो कृषिलाई थेगेर यहाँसम्म ल्याउनु भएछ भन्ने हिसाबले अहिलेका विज्ञभन्दा हाम्रो बाबुबाजेहरू चाहिँ धेरै विज्ञ हुन् भन्ने हिसाबले पनि हामीले चाहिँ समीक्षा गर्नुपर्ने स्थिति पनि छ। र समग्रमा चाहिँ हाम्रो कृषिलाई साँच्चै नै हिजोको कृषिको अवस्था पनि अहिले रहेन। अहिले हामीले बनाउन खोजेको नयाँ कृषि कस्तो हो, चाहिँ नयाँ कृषिको मोडल के हो भन्ने कुरा नि हामीले निर्माण गर्न नसकेर एकदम असिलो ठाउँमा चाहिँ हामीले कृषिलाई झुन्ड्याइरहेको अवस्था छ। र त्यही भित्र त्यही कृषि सञ्चालनको लागि चलाउनको लागि पनि यहाँले जस्तै मलको कुरा अहिले हामीले गर्छौँ, बिउको कुरा हुँदैन, क्या चाहिँ सिँचाइ कुरा हुँदैन, के हुँदैन हैन। त्यसलाई सबै खालका चाहिँ किसानलाई आवश्यक कृषि उत्पादनका सामग्रीहरूबाट फेरि तिरस्कार गरिएको छ। तिनका नाममा फेरि खेलोमेलो पनि भएको छ क्या हैन। खेलोमेलो भएको छ कि त मल आउँदै नआएको, ल्याउनै नसके, ल्याउँदै नल्याउने भने त आनन्दै थियो। हामी राष्ट्रिय कृषक समूह महासङ्घको त एउटा ओकालतको विषय के हो भने अब यो बानी लागेको कुरालाई माटोलाई खानेकुरा पर्याप्त दिनको लागि रासायनिक मल पनि एउटा कुरा है भन्ने तहमा हामीले यो रासायनिक मलको बारेमा पनि चाहिँ हामी बोल्छौँ, किसानले पाउने अधिकार भएको हुनाले। तर हाम्रो लाइन चाहिँ के हो भने फेरि हाम्रो रासायनिक मलको भन्दा नि हामी चाहिँ प्राङ्गारिक मलको हाम्रो लाइन हो। हामी तपाईँसँग फेरि जोडिनेछौँ, यो परिस्थितिको विषयमा थप छलफल गर्नेछौँ। यति बेला हाम्रा टिभी जर्नलिस्ट कञ्चनपुरबाट सुरेश भट्ट प्रत्यक्ष जोडिनु भएको छ। उहाँसँग हामी समग्रमा के छ कञ्चनपुरमा मल अभावका विषयहरू आउँदै गर्दा त्यहाँ कृषकले मल पाएका छन् कि छैनन् यही विषयमा जोडिन चाहन्छौँ। सुरेश भट्ट टिभी जर्नलिस्ट जोडिनु भएको छ। सुरेश हजुर, के छ कञ्चनपुरमा पनि मल अभावका विषयहरू बाहिर आइरहेका छन्, सरकारी तवरबाट केही काम भएका छन् कि छैनन्, कृषकहरूका के कस्ता समस्या छन्, थप प्रस्ताइदिनुहोस् न। पक्कै पनि कञ्चनपुर जिल्ला चाहिँ यो चाहिँ कृषि क्षेत्र चाहिँ हो, यो यता चाहिँ यो चाहिँ भारतसँग जोडिएको क्षेत्र पनि हो। कृषि क्षेत्र भएका कारणले पनि यहाँ चाहिँ मलको चाहिँ एकदम
अभाव छ। हरेक वर्ष चाहिँ किसानले चाहिँ मलको लागि चाहिँ लाइन लाग्नुपर्ने, भारत गएर 300 रुपियाँमा पर्ने, भारतीय 300 रुपियाँमा पर्ने मल चाहिँ नेपालमा उनले चाहिँ 1500 रुपियाँ हालेर चाहिँ यहाँ किन्नुपर्ने अवस्था आएको छ, जसको कारणले चाहिँ कालो बजारी समेत बढेको छ। नेपाली मल चाहिँ कञ्चनपुर जिल्लासम्म चाहिँ गुणस्तरीय मल पुग्छ कि यता सरकारी कोटाको मल चाहिँ आफन्तलाई दिने अनि त्यति मल पनि पुग्दैन जुन चाहिँ साल ट्रेडिङले बनिरहेको हुन्छ। यहाँ चाहिँ यहाँ आम मानिसले चाहिँ अहिले चाहिँ मलको चाहिँ एकदम अभाव भोगिरहेका छन्। हजुर, कस्तो छ कृषकहरूले, के छ उहाँहरूको माग? घन्टौँ लाइनमा बस्नुपर्ने तैपनि आफ्नो भागमा चाहिँ मल नपर्ने भन्ने किसिमले उहाँहरूको रुवावासी पनि छ एक हिसाबले, किनभने बाली लगाउन ढिलाइ भइसक्यो, मल पाइँदैन। पक्कै पनि कृषकहरूले चाहिँ हरेक वर्ष मलको अभाव हुँदा मल नहालेर खेती चाहिँ खेतमा चाहिँ उब्जाउ नभएपछि उनले चाहिँ लगानी गरेको पैसा पनि आफूले चाहिँ खेतीबाट आम्दानी गर्न सकेका छैनन्, जसका कारणले ऋणमा डुबेका छन्। हरेक वर्ष किसान चाहिँ डुब्दै गएका छन्। अहिले चाहिँ धेरै जस्ता किसान चाहिँ खेती गर्न छोडेर चाहिँ विदेशतिर पनि यो पलायन हुने अवस्था आएको छ यहाँ कञ्चनपुर जिल्लाको। अब चाहिँ भारतसँग जोडिएको सम्बन्धका हुनाले यहाँ चाहिँ केही हदसम्म भारतमा गएर मल ल्याएर चाहिँ कृषि चाहिँ गरिरहेका छन्। तर जुन भारतमा सरकारले, भारतीय सरकारले अनुदानमा अथवा पैसा हालेर मात्र 300 रुपियाँ पर्ने मल चाहिँ नेपालीले चाहिँ 1000 रुपियाँ हालेर चाहिँ किन्नुपर्ने त्यो बाध्यता पनि आएको छ कि यतातिर। हजुर हजुर, अब के त्यस्तो कुनै किसिमको अनुगमन भएको छैन सरकारी तर्फबाट? यति धेरै लापरवाही र यस्तो कालो बजारी हुँदै गर्दा त्यहाँ केही अनुगमन भएको स्थिति देखिँदैन सुरेश? पक्कै पनि यो गत वर्ष चाहिँ हामीले हाम्रो टिममा चाहिँ रिपोर्ट बताउँदाखेरि जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले चाहिँ 1000 बोराभन्दा माथि चाहिँ यो साल ट्रेडिङले नबेचेर यो चाहिँ तिरुपति केटस भन्नेले बेचेर चाहिँ यो चाहिँ सिल हानेको थियो। सिल हानेपछि चाहिँ उक्त मल चाहिँ पछि आएपछि यो मेलमेला भएपछि चाहिँ उसले चाहिँ मल लगेर गयो। तर कञ्चनपुर जिल्लामा चाहिँ जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले अनुगमन मलको बारेमा चाहिँ खासै गरेको देखिन्न। अनुगमन गरे पनि पछि चाहिँ यो भित्र कुरा मिल्ने र पछि चाहिँ यो त्यही मल जुन मल चाहिँ जिल्ला प्रशासनले चाहिँ त्यति गुणस्तरीय छैन भनेको मल पनि पछि चाहिँ यो बाहिर जाने, त्यो कारणले चाहिँ अहिले चाहिँ कञ्चनपुर जिल्लामा चाहिँ मलको एकदमै हाहाकार नै छ। हस्, यहाँलाई धन्यवाद जानकारीको लागि। हाम्रा टिभी जर्नलिस्ट कञ्चनपुरबाट सुरेश भट्ट जोडिनु भएको थियो। उहाँले पनि मल अभावकै प्रसङ्ग जोड्नुभयो। यहाँले पनि सुनिहाल्नुभयो, कालो बजारी बढेको छ, 300 पर्ने 1500सम्म हाल्नु परेको छ। कृषकहरूले अलिकति सीमा नाका भएको कारणले त्यहाँ गएर भारतसम्म गएर ल्याउन सक्ने स्थिति छ। कस्तो लाजमर्दो स्थिति छ है, कृषि प्रधान देश भनिन्छ, मलको लागि यस्तो हाहाकार छ। तपाईँहरूले पनि जस्तो हो, तपाईँहरूले समूह महासङ्घ नै गठन गरिसकेपछि नि त्यही विषयमा अलिकति वकालत गर्ने हक पनि राख्नुहुन्छ होला। कृषकको हक अधिकारको लागि चाहिँ के गर्नुभयो त तपाईँहरूले? हामी राष्ट्रिय कृषक समूह महासङ्घ, म अघि जोड्दै थिएँ, हामी स्थापना 2068मा जुन स्थापना हामीले महासङ्घको गऱ्यौँ 10 वर्ष भयो र 10 वर्ष चाहिँ हामीले 10औं वर्ष स्थापनाको पनि मनाइसकेको अवस्था छ। हामीले यो अवधिसम्म आउँदाखेरि राष्ट्रिय कृषक समूह महासङ्घले वर्षै साल मैले अहिले पनि जोडेको थिएँ, हाम्रो वर्षमा लगभग चाहिँ 6 महिना भन्दा बढीको समय, आधीभन्दा बढी समय यो रासायनिक मलको बारेमा बोल्दा, पैरवी गर्दा, वकालत गर्दा हाम्रो समय बित्छ। हामी मन्त्रीहरू फेरिने पछि होइन कार्यालयहरूमा चाहिँ यसो छलफलहरू गर्ने, उहाँहरूसँग बसेर ज्ञापन पत्रहरू बुझाउने, चाहिँ किसानका समस्याहरू यस्तो छ, यो ठाउँमा मलको अभाव यस्तो छ, अब चाहिँ सिजन आउन लाग्यो, मलको चाहिँ व्यवस्थापन गर्नुपर्छ, उहाँहरूलाई चाहिँ ध्यानाकर्षण गराउने कुराहरू यस्तोमा हामी असाध्यै लागिरहेका छौँ। त्यो मात्रै होइन, हामीले कृषि सामग्री कम्पनी साल ट्रेनिङलाई पनि बेलामा मलको स्टकको स्थिति के छ, अब त सिजन आउन लाग्यो, के अप्ठ्यारा छन् तपाईँहरूलाई? तपाईँहरूको कुरा उहाँहरूले सुनवाई गर्नु भएको छैन। त्यो तपाईँहरूलाई हामीले सहजीकरण गरिदिनु पर्ने केही विषय छ भने पनि ल भन्नुहोस् भन्ने हिसाबले हामी सबैसँग यो मलको विषयमा समन्वय गर्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ अहिलेसम्म। त्यसो गर्दाखेरि हामीसँग कुरा गर्दाखेरि सबैको के हुन्छ भने हामी व्यवस्था गर्दैछौँ, हामीसँग आउँदैछ, हामीसँग स्टक छ, स्टकबाट म्यानेज गर्दैछौँ, इत्यादि कुराहरू आउँछ। कतिपय ठाउँमा हामीले के गरेका छौँ भने कुनै चाहिँ कृषि सामग्री कम्पनीको कुनै पोइन्टमा गएर थुप्रिएको मल छ र जस्तै मानौ चाहिँ बुटवलमा चाहिँ त्यो पोइन्टमा मल थुप्रेर बसेको छ, दाङको चाहिँ पोइन्टबाट चाहिँ वितरण गर्ने केन्द्र सहकारीहरूले मल पाएको अवस्था छैन भने हामीले तुरन्त उहाँहरूलाई फोन गरेर तपाईँहरूले यो केन्द्रमा मल व्यवस्थापन गरिदिनु पर्यो भन्दाखेरि भएको मल व्यवस्थापन भएको स्थिति पनि छ। तर समग्र कुरा चाहिँ के हो भने फेरि यति कुरा गरिरहँदाखेरि पनि राज्यको चाहिँ जुन नीतिले गर्दा होइन, राज्यले चाहिँ किसानलाई चाहिँ आवश्यक पर्ने कुराहरू उपलब्ध गराउन नसक्दा उसले किसानलाई सेवा सुविधा वञ्चित गर्ने नियत बस होइन, आफ्नो विशेष किसानको स्वार्थको लागि भन्दा पनि आफ्नो स्वार्थको
मललाई गति अगाडि बढाउँदाखेरि यो स्थिति आएको हो भन्ने कुरा हामीलाई लाग्छ। तपाईँको सुदूरपश्चिमकै कुरा अहिले चाहिँ जुन गर्नुभयो कञ्चनपुरबाट साथीहरूले, यहाँहरूलाई मैले भन्नै पर्छ सुदूरपश्चिममा लगभग 25,000 मेट्रिक टन मलको आवश्यकता पर्छ है। त्यो युरिया मल 15,000 जति चाहिँ ऊ पर्छ डिएपी र 1,000 चाहिँ पोटासको त्यहाँको चाहिँ उत्पादन क्षेत्रको हिसाबले आवश्यक छ। तर सरकारले दिने गरेको भने 12-13,000 दरले हैन युरिया त्यही अनुपातमा चाहिँ डिएपी र पोटासको मलको त्यहाँ चाहिँ व्यवस्था हुँदै आएको थियो। यो वर्षकै कुरा गर्नुहुन्छ भने त्यहाँको कोटा कटाएर त्यहाँ अहिले 6,400 चान्चुन, त्यही 6,000 को चाहिँ चान्चुनमा को चाहिँ मेट्रिक टन को हिसाबले त्यहाँ अहिले युरिया मल, त्यसपछि गएर त्यही 2-3,000 को हिसाबले चाहिँ डिएपी र चाहिँ 300-400 चाहिँ मेट्रिक टनको हिसाबले चाहिँ पोटासको दरले त्यहाँको कोटा नै घटाएर हैन सुदूरपश्चिमलाई जाने कोटा नै घटाएर अहिले त्यहाँ मल गइरहेको अवस्था छ। अहिले त्यहाँको किसानहरूले चाहिँ बाली लगाउने बेला भयो, म अस्तितिर जाँदाखेरि मैले देखेँ त्यहाँ गहुँ उम्रेको अवस्था छ। गहुँ उम्रेर चाहिँ अब पानी लगाएर चाहिँ के अरे त्यहाँ युरिया मल हैन प्रयोग गर्नुपर्छ, तर उहाँहरूले पानी लगाउन चाहिँ पाउनु भएको छैन। के कारणले भन्दा मलको कारणले आफूसँग मल छैन हैन। त्यो चाहिँ पानी लगाइसकेपछि त म चाहिँ युरिया मल दिनु पर्यो, त्यसो भएर युरिया मल नभएको कारणले उहाँहरूले अहिले पनि चाहिँ बालीमा आफ्नो गहुँमा पानी लगाउन सकेको स्थिति छैन भनेपछि त्यही अवस्था सबै किसानहरूलाई छ। र यतातिर चाहिँ बोर्डरको वारी हामीले मल नपाइसकेपछि पारी गएर त्यहाँका किसानहरूले मल ल्याउनुहुन्छ। त्यो मल ल्याउनको लागि पनि अघि हाम्रो साथीले भने जस्तो त्यहाँ चलखेल हैन सीमामा फेरि त्यहाँ चलखेल भयो। उहाँहरूले चाहिँ त्यहाँ सीमामा पनि खेरी सीमामा बस्नेहरूलाई खुसी पारेर अनि बल्ल तल एक त महँगोमा उहाँबाट मल महँगोमा आउँछ, दोस्रो कुरा फेरि के अरे त्यहाँ सीमामा बस्नेहरूलाई पनि चित्त बुझाएर चाहिँ मल ल्याएर कञ्चनपुरको प्रसङ्ग जोड्यौँ। अब हाम्रो टिभी जर्नलिस्ट बर्दियाबाट भाइबरमा प्रत्यक्ष हामीसँग जोडिनु भएको छ ज्योति पन्थी, उहाँसँग त्यहाँको के छ स्थिति त्यो बुझ्छौँ अनि फेरि थप हामी तपाईँसँग कुराकानी गर्नेछौँ। यति बेला हामीसँग प्रत्यक्ष जोडिनु भएको छ टिभी जर्नलिस्ट ज्योति पन्थी बर्दियाबाट। ज्योति के छ त्यहाँ पनि मल अभावका गुनासाहरू आउँछन्, कृषकहरूले प्रत्येक वर्ष यो समस्या भोग्नु परेको छ। अहिले स्थिति के छ मलको लागि कृषकहरू कसरी धाइरहनु भएको छ, त्यहाँको स्थानीय प्रशासनले कसरी काम गरिरहेको छ जानकारी गराइदिनुस् न। सुषमा, वास्तवमा अन्य जिल्ला जस्तै बर्दिया जिल्लामा पनि कृषकहरूले मल अभाव वर्षेनी खेप्नु परेको छ। मल अभाव पूर्ति गर्नका लागि सरकारले बेला बेलामा ठुला योजनाहरू बनाएको सुनिने गरे पनि बर्दिया जिल्लाका कृषकहरूले अहिलेसम्म मल आपूर्ति गर्न सकेका छैनन् र पाउन सकेका छैनन्, जसले गर्दाखेरि खेती जो गरिरहेका कृषकहरू छन् उनीहरू निराश भएर खेती किसानीमा लागेको पनि देख्न सकिन्छ। सुषमा, हामीले केही तथ्याङ्कहरूलाई विश्लेषण गर्ने प्रयास गरेका छौँ र हामीले केही तथ्याङ्कहरू लिएका छौँ। बर्दिया जिल्लामा कुल 75,000 हेक्टर जमिनमा खास गरी अन्नपातहरू उब्जन गरेको छ। धान, गहुँ, मकै, तोरी जस्ता लगायतका ठुला उत्पादनहरू हुने गरेका छन्। बर्दिया जिल्लालाई उसो त अन्नको भण्डार पनि भनेर चिनिने गरेको छ सुषमा। तर पनि बर्दिया जिल्लाका कृषकहरूले मल पाउन सकेका छैनन्। धान उत्पादन हुने जमिन 50,250 हेक्टर जमिनमा करिब 2,22,000 मेट्रिक टन धान उत्पादन भएको देखिन्छ भने गहुँ उत्पादन हुने जमिनमा 23,500 मेट्रिक हेक्टर जमिनमा गहुँ उत्पादन हुने गरेको छ भने कुल उत्पादन 68,500 मेट्रिक टन हुने गरेको छ। मकै हुने जमिन भनेको 6350 हेक्टर जमिनमा मकै हुन्छ भने त्यसै गरी तोरी 9,800 हेक्टर जमिनमा तोरी उत्पादन हुने गरेको छ भने अहिलेसम्मको कुल तथ्याङ्क हेर्दाखेरि सुषमा खास गरी 7,000 मेट्रिक टन कृषि सामग्री लिमिटेडले दिएको जानकारी अनुसार 7,000 मेट्रिक टन युरिया आवश्यक परेको छ भन्ने जानकारी हामीलाई प्राप्त भएको छ भने डिएपी 5,000 मेट्रिक टन उत्पादन भएको आवश्यक पर्ने देखिएको छ। जसमध्ये कृषि सामग्री संस्थानले दिएको तथ्याङ्क अनुसार अहिले पनि अपुग भनेको 5,000 मेट्रिक टन युरिया र त्यसै गरी डिएपी 3,000 मेट्रिक टन अपुग बर्दिया जिल्लामा प्रत्येक वर्ष भन्ने कुराहरू आइरहेको छ भने यता कृषि ज्ञान केन्द्र बर्दियाले भने आफ्नो आँकडा यसरी राखेको दिन्छ, जसमध्ये युरिया 27,232 मेट्रिक टन युरिया आवश्यक पर्छ भने डिएपी 10,271 मेट्रिक टन आवश्यक पर्ने देखिन्छ भने पोटास 5,341 मेट्रिक टन आवश्यक पर्ने देखिन्छ। विशेष गरी बर्दिया जिल्ला भारतीय खुला सिमानासँग जोडिएको जिल्ला हो र बर्दिया जिल्लामा करिब 84 किलोमिटर जमिन भारतीय खुला सीमासँग जोडिएको छ सुषमा। त्यसले के प्रश्न हुन्छ भने नेपालमा कृषकहरूले मल नपाइराख्दाखेरि भारतमा गएर उनीहरूले साइकलमा एक बोरा मल लिएर आए पनि यहाँका सुरक्षा निकायहरूले कृषकहरूको मल समात्ने, साइकल समात्ने गरिसकेपछि
त्यतातिर पनि कृषकहरू आजभोलि जान छोडेका छन् भने उनीहरूले मल अभावमा स्थानीय पालिकाहरूमा ज्ञापन पत्र दिने र जिल्ला प्रशासन कार्यालय बर्दियाका प्रमुख जिल्ला अधिकारीलाई मलको आपूर्ति सहज बनाइदिन माग गर्ने गरेको भए पनि बर्दिया जिल्लाका कृषकले भने बुझ्ने मौका पाउनु भएको छ कि छैन? समस्या चाहिँ के हो मल अभाव हुनुको? जस्तो अब कृषि ज्ञान केन्द्रले उपलब्ध गराउने भन्दै गर्दा पनि अब कृषकहरूले मल पाएका छैनन्, यसको सहज निकास के हुन सक्छ भनेर केही बुझ्ने मौका पाउनुभयो? विशेष गरी कृषि ज्ञान केन्द्रले जति मलको आग्रह गरेको छ उता कृषि सामग्री लिमिटेडले त्यो मलको आपूर्ति गर्न सकेको देखिँदैन। त्यहाँ दुईटा तथ्याङ्क आज मात्रै हामीले केलाउने मौका पाएका थियौँ भने कृषि ज्ञान केन्द्रले दिएको तथ्याङ्क जुन आवश्यक मल छ त्यसको तथ्याङ्क हेर्ने हो भनेर कृषि सामग्री लिमिटेडको तथ्याङ्क हेर्ने हो भने त्यो दुईटै तथ्याङ्क बीच क्यालकुलेसन गर्दा पनि धेरै अन्तरहरू आइरहेको छ। यसले गर्दा पनि के बुझिन्छ भने वास्तवमै बर्दिया जिल्ला उर्वरा भूमि भएको जिल्ला हो, सरकारले यसलाई विशेष चासोका रूपमा हेर्न पर्यो। बर्दिया जिल्ला उत्पादनमुखी जिल्लाको रूपमा पनि चिनिन्छ र यहाँ उत्पादन भएको सामग्रीहरू धानहरू लुम्बिनी प्रदेशका विभिन्न जिल्ला र गण्डकी प्रदेशका विभिन्न जिल्ला त्यसै गरी बागमती प्रदेशका विभिन्न जिल्लाहरूमा पनि जाने गरेका छन्। तर पनि सरकारले बर्दिया जिल्लाका कृषकहरूलाई जुन सब्सिडी र राहतका विशेष सहित मल उपलब्ध गराउनु पर्थ्यो त्यो गराउन नसक्दाखेरि कृषि ज्ञान केन्द्रले आवश्यक परेको मल कृषि सामग्री लिमिटेडले उपलब्ध गराउनु पर्ने देखिन्छ। तर कृषि सामग्री संस्थानले हस्, जानकारीको लागि धन्यवाद। ज्योतिपति बर्दियाबाट हाम्रा टिभी जर्नलिस्ट जोडिनु भएको थियो। उहाँले पनि मल अभावकै प्रसङ्ग जोड्नुभयो। समन्वयका प्रयासहरू भइरहेका छन्, सीमा नाकासँग जोडिएका कारणले मल आपूर्तिको लागि सहजताका लागि कामहरू पनि भइरहेको, तर पनि किसानले जुन रूपमा माग गरेका छन् मल अभाव पूर्ति हुन सकेको छैन। यिनै प्रसङ्गमा हामीले उहाँसँग थप जानकारी लिने प्रयास गर्यौँ। हामी स्टुडियोमा पनि यसै विषयमा केन्द्रित भइरहेका छौँ। थप मल अभावको प्रसङ्गलाई जोड्ने नै छौँ। एकैछिनको ब्रेकपछि आउनेछौँ। कार्यक्रम इस्यु अफ द डेमा छौँ। इस्यु अफ द डेमा हामीले पछिल्लो समय देखिएको मल अभावको प्रसङ्गलाई जोडिरहेका छौँ। यति बेला स्टुडियोमा हामीसँग राष्ट्रिय कृषक समूह महासङ्घ नेपालका राष्ट्रिय कार्य समिति अध्यक्ष नवराज बस्नेत हुनुहुन्छ र हामीले हाम्रा जिल्लामा रहेका टिभी जर्नलिस्टहरूसँग पनि मल अभावले कस्तो स्थिति सृजना गरेको छ भन्ने विषयमा पनि चर्चा गरेका थियौँ। फेरि पनि स्वागत छ यहाँलाई। धन्यवाद। अब यहाँले पनि सुन्नुभयो हाम्रा टिभी जर्नलिस्टहरूले आफ्नो जिल्लामा भएका समस्याहरूको बारेमा भन्नुभएको होइन। तपाईँहरूले चाहिँ कस्तो किसिमको डाटा पाउनु भएको छ? कुन कुन जिल्लामा भनौँ अथवा भनौँ कुन प्रदेशमा अलि बढी यो मलको समस्या देखिएको छ? अहिले अलि बढी यो कोटा नै घटेर धेरै समस्या भयो भन्ने कुरा त अघि नै मैले चाहिँ एउटा कुरा राखिसकेँ। सुदूरपश्चिममा चाहिँ धेरै अलि समस्याको कुरा आएको छ। सुदूरपश्चिम प्रदेशका पनि पहाडी जिल्लाहरू जहाँ चाहिँ अहिले तरकारी खेतीहरू लगाउने ठाउँमा चाहिँ डिएपी मलको पनि आवश्यकता छ, तर चाहिँ डिएपी मल अहिले चाहिँ त्यहाँ छैन। युरिया चाहिँ फाटाफुट पाइन्छ भन्ने कुरा छ। त्यस्तै 2 नम्बर प्रदेश हाम्रो अन्नको भण्डार भनेर भन्छौँ हामीले, त्यहाँ अहिले चाहिँ गहुँ छर्ने त्यसपछि गहुँमा पानी लगाएर चाहिँ मल प्रयोग गर्ने बेला छ र त्यहाँको साथीहरूले पनि पर्याप्त रूपमा हामीलाई चाहिने मात्रामा हामीले मल पाएका छैनौँ। सहकारीहरूले थोरै मात्रामा मल लिएर गएर होइन अलिअलि खाँचो टार्दै जाउँ भन्ने हिसाबले मात्रै चाहिँ अहिले व्यवस्थापन गरिरहनु भएको छ भन्ने कुराहरू आएको छ। अब अलि पहाडी जिल्लाहरू जस्तै 1 नम्बर प्रदेशकै पनि पहाडी जिल्लाहरू भयो होइन, 2 नम्बरको चाहिँ एउटा तराई भइहाल्यो, 3कै पनि अहिले बागमती प्रदेशकै पनि अलिकति पहाडी जिल्लाहरूमा चाहिँ मलको अभाव छ भने यता लुम्बिनी प्रदेशको चाहिँ पनि विशेष गरी तराई पहाडमा नै त्यहाँ पनि मलको धेरै पर्याप्त रूपमा उहाँहरूले मल पाएको स्थिति छैन भनेको समग्र हामीले देशभरिकै चाहिँ बुझ्दाखेरि के छ भन्दा उही अब 2-4 किलो लिएर गएर यसो चाहिँ अलि प्रयोग गरिहालौँ न होइन भन्ने हिसाबले मात्रै चाहिँ मल पाएको स्थिति छ। अनि सहकारीहरू त्यहाँ चाहिँ मल लिन जानुहुन्छ, मल लिन जाँदाखेरि उहाँहरूले पनि एक गाडी म उठाएर चाहिँ मल लिएर जान्छु भनेर चाहिँ होइन 100 बोरा लान्छु भनेर 100 बोरा लिन भनेर चाहिँ गएका गाडीहरूले 10-20 बोरा 15 बोरा भेटाएर चाहिँ लिएर जानुपर्ने छ। त्यसो गरेर टाढाको ढुवानी गर्दाखेरि त उसो चाहिँ ढुवानी त 100 बोरा लगे पनि 10 बोरा लगे पनि गाडीलाई त उत्ति दिनु पर्यो। त्यसो गर्दाखेरि त्यो गाडी भाडा त चाहिँ तिर्ने आखिर पनि किसानले हो। त्यसो हुनाले किसानहरू चाहिँ अलिकति ठगिएको, किसानहरूलाई अलिकति चाहिँ बढीमा मल किन्न परेर चाहिँ प्रयोग गर्नु परेको अवस्थाहरू छ। यस्ता कुराहरूले गर्दाखेरि किसानहरू समस्यामा छन्। अब कृषि योग्य जमिन घट्दै गयो, कृषि खेतीपाती गर्ने किसानको सङ्ख्या घट्दै गयो, अब उब्जनी चाहिँ अझै धेरै गर्नु पर्यो जनसङ्ख्याको हिसाबले। यी समग्र परिस्थितिले पनि यस्ता किसिमको अभावहरू सृजना भएको भनेर भन्न मिल्छ।
देखिन्छ? होइन, कृषि उत्पादन क्षेत्र घट्नु चाहिँ जमिन बाँझो रहनु त्यसले त झन् के भने रासायनिक मलको मात्रा त कम प्रयोग भएको हुनुपर्ने हो कम जमिनमै पनि धेरै उब्जनी होस् भन्ने चाह भयो नि। यसो चाहिँ भन्न मिल्ला। अहिले कोही कुरा के हो भने किसानहरूको पनि अलिकति बानी बिग्रिएको छ होइन। सहज ढङ्गले रासायनिक मल ल्याएर प्रयोग गर्ने कुराहरू रह्यो र चाहिँ पहिला हामी गोठमा चाहिँ गाईबस्तुहरू पाल्ने होइन, त्यो गाईबस्तुका चाहिँ गोबरहरू बोकेर लिएर खेतमा हाल्ने यस्ता खालको कुरा थियो नि त। त्यो कुराहरू कम भयो। अलिकति हामी तराईमा जाँदाखेरि चाहिँ त्यो गोबरहरूको गुइठा बनाउने होइन, त्यसपछि चाहिँ त्यो बाल्ने अनि मलमूत्रको राम्रो व्यवस्थापन नगर्ने यस्ता खालको कुराहरू छन्। त्यसो हुनाले अलिकति त्यहाँतिरबाट चाहिँ हामीसँग भएका चिजहरू चाहिँ खेर जाने होइन, बाहिरबाट चाहिँ निर्भर हुनुपर्ने स्थिति गर्दाखेरि हामी यो चाहिँ मलमा फसिरहेका छौँ भन्ने कुरा हामीलाई लाग्छ। त्यसो हुनाले राष्ट्रिय कृषक समूह महासङ्घले हाम्रो अभियानमा चाहिँ के छ भने हामी प्राङ्गारिक मल चाहिँ निर्माण गर्नुपर्छ होइन, यहाँका जैविक मल जैविक विषादीहरू प्रयोग गर्नुपर्छ। हामीसँग किसानले चाहिँ 2-4वटा भने पनि बाख्रा होइन, त्यसपछि गएर भैँसी गाई गोरु पालेकै अवस्था छ। त्यस हुनाले हामीसँग भएको गाई गोरुको मलमूत्रलाई राम्रोसँग व्यवस्थापन गरेर होइन, त्यसलाई मूत्रलाई पनि त्यही बालीमा लगेर चाहिँ राख्ने अनि त्यसै गोबरलाई पनि व्यवस्थित गरेर त्यसको नाइट्रोजनको मात्रा चाहिँ संरक्षण गरेर होइन जोगाएर खेतबारीमा लिएर गएर माटोमा मिलाउने भने त हामीलाई रासायनिक मलको आवश्यकता पर्दैन। त्यस भएको हुनाले मैले अघि नै जोड्दै थिएँ, हामी राष्ट्रिय कृषक समूह महासङ्घले चाहिँ एउटा विषय किसानले पाउने सेवा सुविधा किन नपाउने पाउनुपर्छ भन्ने हिसाबले रासायनिक मलको बारेमा पनि हामीले समय अलिकति खर्चिएको एकातिर छ भने हामी चाहिँ प्राङ्गारिक मल निर्माण गर्नुपर्छ, गोठ व्यवस्थापन गर्नुपर्छ, मलमूत्र व्यवस्थापन गर्नुपर्छ। ती चाहिँ हामीसँग भएका स्रोतलाई नै होइन, स्रोत जुन मलहरू छ त्यसलाई लिएर गएर माटोमा दिनुपर्छ, उत्पादन बढाउनुपर्छ भन्ने तहमा हामी पैरवी गरिरहेका छौँ र राज्यलाई पनि तपाईँहरूको जुन पैरवी छ त्यसले निरन्तरता पाओस्, कृषकका यी समस्याहरूको छिटोभन्दा छिटो समाधान होस्। जब अप्ठ्यारो पर्छ त्यो स्थितिमा मात्रै आवाज नउठोस्, पहिल्यैदेखि नै यस विषयमा खबरदारी होस्, हामी चाहन्छौँ। धन्यवाद यो समय र साथको लागि। एकदम धन्यवाद। इस्यु अफ द डेमा चाहिँ बोलाएर यो मेरो कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि म न्युज 24लाई धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। नमस्कार। दर्शकवृन्द, इस्यु अफ द डेमा पछिल्लो समय देखिएको रासायनिक मल अभाव र यसले पारेको कृषकहरूका समस्याहरू के छन्, मल आपूर्तिमा किन यस्तो किसिमका प्रत्येक वर्ष समस्याहरू आउँछन्, यिनै विषयलाई केलाउने प्रयास गरेका थियौँ। आजको इस्यु अफ द डेमा हामीसँग राष्ट्रिय कृषक समूह महासङ्घ नेपालका राष्ट्रिय कार्य समिति अध्यक्ष नवराज बस्नेत हुनुहुन्थ्यो। आजलाई इस्यु अफ द डे यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।